त्रिपुरा सुन्दरी गाउँपालिका अन्तर्गत स्थानीय तह चुनावमा विभिन्न पार्टीबाट प्रतिस्पर्धी राजनीतिक दलका साथीहरू कसैले चुनाव जित्नुभयो, कसैले चुनाव हार्नुभयो। तर आज त्रिपुरा सुन्दरी गाउँपालिका 11औं सभामा सम्पूर्ण आबद्ध पार्टीहरू उपस्थित हुनुभयो, लगायत यहाँका बुद्धिजीवी, सम्पूर्ण मिडियाका साथीहरू, त्रिपुरा सुन्दरी गाउँपालिकाका शिक्षक साथीहरू, विभिन्न शिक्षक सङ्गठनका मा आबद्ध रहनुभएका सङ्गठनका प्रमुख साथीहरू सबै एकमत भएर त्रिपुरा सुन्दरी गाउँपालिकाको 11औं सभा हार्दिकतापूर्ण तरिकाले सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकाको 11औं गाउँसभा सम्पन्न गर्नको निम्ति यहाँहरू जुन रूपले यहाँ आउनुभयो, जति बेला हामीले सुरु गर्ने भनेका थियौँ त्यति बेला हामीले सुरु गर्न सकिएन। यहाँहरूप्रति क्षमा याचना गर्दै अहिलेको 11औं नीति तथा बजेट कार्यक्रम यो एक अर्काको पूरक छ, अत्यन्तै राम्रो छ। किनभने 52-62, 62-63 पटकको आन्दोलनमा घाइते, शहीद, बेपत्ता परिवारलाई शुद्ध छुने गरी नीति कार्यक्रम बजेट आएको छ। त्यसले गर्दाखेरिमा म पहिला पनि 5 वटा गाउँसभा सम्पन्न गरेको म वडामा थिएँ, अहिले गाउँपालिकामा आइपुगेको छ। त्यसले गर्दाखेरिमा मैले चाहिँ वडा अध्यक्ष, वडा सदस्य, गाउँपालिकाको अध्यक्ष सबैलाई हातेमालो गर्दै त्रिपुरा सुन्दरी गाउँपालिकालाई धार्मिकै नमुना गाउँपालिकाको रूपमा लैजान सक्छु भन्ने प्रतिबद्धता यहाँहरूसँग जाहेर गर्दछु। हस्त, नमस्कार, धन्यवाद। गाउँपालिकाको 11औं गाउँसभाको नीति तथा कार्यक्रम बजेट असाध्यै राम्रोसँग प्रस्तुत भएको छ र यो नीति तथा कार्यक्रम ल्याइरहँदा नीति तथा कार्यक्रममा समावेश भएका विषयवस्तुहरू, यसले समेट्नुपर्ने कुराहरू, विशेषतः सामाजिक पूर्वाधार समिति, जनशक्ति व्यवस्थापनका कुराहरू, समग्र विकासका कुराहरूलाई नीति तथा कार्यक्रमले समेटेको छ। केही छुटेका विषयवस्तुहरू छन्, त्यो छुटेको विषयवस्तुलाई संशोधनसहित यो गाउँसभाले फेरि यसलाई चाहिँ अद्यावधिक गर्नेछ र यसका राम्रा पक्ष भनेको विशेष त एउटा पूर्वाधारको पनि पिल्लर जुन एउटा हामी भन्छौँ शिक्षा स्वास्थ्यलाई जुन एउटा शाखा मार्फत प्रशस्त बजेटहरू विनियोजन गरेको छ। बजेट मात्रै विनियोजन गर्नु ठुलो कुरो होइन, विनियोजित बजेटलाई पारदर्शी ढङ्गबाट कार्यान्वयन गर्ने, समयमा यसलाई पास गराउने, यसको चाहिँ सङ्ख्यात्मक र गुणात्मक उपलब्धिहरू निकाल्ने र इस्टिमेट गरेका कुराहरूलाई चाहिँ आर्थिक वर्षको समयमा नै परिपूर्ति गर्नु चाहिँ राम्रा कुराहरू हुन्। त्यसकारण आज सैद्धान्तिक रूपमा नीति तथा कार्यक्रम बजेट आएको छ र चाहिँ एउटा दस्तावेजीकरण भएको छ। यो दस्तावेजीकरण भएको नीति कार्यक्रम बजेटलाई यो वार्षिक बजेटको रूपमा पुरा हुने योजनाहरू, मध्यावधि योजनाको रूपमा पुरा हुने योजनाहरू र दीर्घकालीन रूपमा पुरा हुने योजनाहरूलाई यो सभा प्लस यो कार्यपालिका सिङ्गो त्रिपुरा सुन्दरी गाउँपालिकाले व्यावहारिक रूपमा उतार्नु चाहिँ ठुलो कुरा हो। त्यसकारण यो नीति कार्यक्रम बजेट असाध्यै राम्रो छ र अझै बजेटलाई चाहिँ ब्रेकडाउन गर्न पनि बाँकी छ। ब्रेकडाउन गरिरहँदा यो बजेटले असाध्यै तल्लो स्तरमा रहेको र विकासमा जुन एउटा मूलधारमा ल्याउनु पर्ने एउटा चाहिँ वर्ग, समुदाय, भूगोल, जनसङ्ख्या सबैलाई ओगटेर चाहिँ ल्याउनु पर्नेछ। अनि मात्रै हामीले खोजेको एउटा सङ्घीय व्यवस्थाको उपलब्धि हुनेछ र यो घर घरसँग जोडिएको स्थानीय सरकारले खोजेको विकासलाई चाहिँ जनताको घर दैलो, आँगन र चुलोसम्म हामीले पुर्याउन सक्छौँ। आजको नीति तथा कार्यक्रम र जुन गाउँसभामा जुन प्रस्तुत भयो त्यसलाई होला यता कता कुनै शब्द नमिलेर हामीले 16 गतेको कार्यक्रममा सच्याउने समेत सबैका निर्णय भएको छ र समग्रमा त्रिपुरा गाउँपालिकामा भन्ने हो भने त्यस्तो अवरोध आएन। सबै साथीहरूको सबैको लगभग सबैको माग सम्बन्धन भएकै छ। हुनसक्छ कोही कुनै वार्डमा तलमाथि भएको हुनसक्छ, त्यसलाई हामीले सच्याएर जाने 7 वटै वडाध्यक्ष लगायत अध्यक्ष उपाध्यक्षहरूको सबैको समन्वय भूमिका रहनेछ। र अब अहिले भन्नुपर्दा त्रिपुरा सुन्दरीमा
यसरी कार्यपालिका मिल्छ भनेर कसैले नसोचेको पनि हुनुहुन्थ्यो होला। तर अहिले हेर्दा समग्रमा असाध्यै मिलेको छ। अब त्यो सबै बुझ्ने सचेत वडाजीहरू हुनुहुन्छ र हामीहरूले यसलाई बाहिर ल्याउँदा कहिल्यै कसैलाई तछाडा मछाडा नगरिकन ल्याउनेछौँ र अहिले आएको बजेट सबै वार्डमा सम्बोधन भएको छ र यसरी नै हामी 5 वर्ष मिलेर यो त्रिपुरा सुन्दरी गाउँपालिकालाई नमुना गाउँपालिका नै बनाएर जाने हामीले लक्ष्य राखेको छ। देश 3वटा सरकार मध्येको 3वटा सरकारको अभिन्न अङ्गको रूपमा हामी एउटा स्थानीय निकाय र स्थानीय सरकार र देशको नीति तथा कार्यक्रम अनुसार हामी त्रिपुरा सुन्दरी गाउँपालिकाले पनि समयमै अथवा आजको यो 10 गते नीति तथा जुन कार्यक्रम ल्याउनु पर्ने थियो त्यसमा हामी ल्याउन सफल भयौँ। एउटा त्यो कार्यपालिकाको सदस्यको हैसियत र एउटा जिम्मेवारी अभिन्न अङ्गको रूपमा रहेको एउटा सदस्यको हैसियतले आभार व्यक्त गर्न पनि चाहन्छु र खुसी पनि छौँ। अब विशेष त नीति तथा कार्यक्रम, नीति एउटा नियम र अब भावी दिनमा चल्ने एउटा विधान कानुन हो र जुन कार्यक्रम भनेको अब हामीले गर्नुपर्ने जनताप्रति भएर यो त्रिपुरा सुन्दरी गाउँपालिकालाई समुन्नत, समृद्धि, सुख शान्ति र समृद्धि कायम गर्नको निमित्त गर्ने विकास निर्माणका जुन कामहरू हो र यो आफैमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा र बजेटिङ हुँदै गर्दा यो हरेक किसिमका सवालमा सबै क्षेत्रलाई समेटिएको छ। नीति तथा कार्यक्रम आफैमा महत्त्वपूर्ण छ, तर यहाँ हामीलाई दलीय हिसाबमा, सङ्घ संगठनको हिसाबमा र हाम्रा अतिथिको रूपमा धेरै किसिमका जुन व्यक्तित्वहरूले हामीलाई एउटा सरसल्लाह र सुझावहरू पनि दिनुभएको छ र यो सबैभन्दा महत्त्वपूर्ण के हो भने कार्यान्वयन र व्यावहारिक पक्षमा हामी कतिसम्म जान सक्छौँ र कतिसम्म उतार्न सक्छौँ भन्ने कुरा नै हाम्रो मेन जिम्मेवारी र महत्त्वपूर्ण कुरो हुन्छ। र हामी जनप्रतिनिधि र दलीय हिसाबमा, प्रक्रियाको हिसाबमा एउटा निर्वाचित भएर आयौँ र हामीले सुझाव पनि ग्रहण गरेका छौँ। त्यो एउटा प्रक्रिया हो र विभिन्न तौल तरिकाबाट समावेश भएर आए तापनि अब केवल हामी विशुद्ध जनताको प्रतिनिधि भएर यो गाउँपालिकामा छिर्दै गर्दा र हामीले जनताप्रति उत्तरदायित्व भएर काम गर्दै गर्दा र हामीले दिनुपर्ने निभाउनुपर्ने भूमिकाहरूमा कसरी निभाउने भन्ने कुरामा नै आज यो नीति तथा कार्यक्रममा समावेश भएकोले यो आफैमा मिठास छ, राम्रो छ। सबै खाले यहाँ जातीय हिसाबमा, शैक्षिक हिसाबमा, स्वास्थ्यका हिसाबमा, विभिन्न विभागीय शाखाका हिसाबमा हरेक क्षेत्रमा चाहिँ समेटेर गएको छ र सुझाव पनि आएको छ। हामीले नीति तथा कार्यक्रम त अँगाल्दै गर्दा र हामीसँग ढुकुटीमा कति छ र त्यसको जगमा टेकेर हामी अगाडि बढ्न सक्छ कि सक्दैनौँ, त्यसलाई फलदायक बनाउन सक्छ कि सक्दैनौँ, यो सुझावहरू पनि आएको छ। केवल नीति तथा कार्यक्रम आफूमा राम्रो छ, तर त्यसको जगमा टेकेर अगाडि बढ्ने पाटोमा जटिलता छ। तैपनि त्यसलाई धैर्य र सबैको सरसल्लाह सुझाव र अपेक्षा गर्दै ग्रहण गर्दै अगाडि बढ्ने प्रतिबद्धता हामी तयारी भएका छौँ र लाग्नेछौँ। हाम्रो यो त्रिपुरा सुन्दरी गाउँपालिकाको 11औं गाउँसभामा जुन प्रस्तुत भएको नीति कार्यक्रम तथा बजेटमा चाहिँ यस त्रिपुरा सुन्दरी गाउँपालिकाको चाहिँ म प्रवक्ता पनि भएको हिसाबले चाहिँ थोरै यसको विषयमा चाहिँ यहाँहरूलाई चाहिँ भन्न मन लाग्यो र हामीले जुन नीति कार्यक्रम बजेट प्रस्तुत गरिरहँदाखेरि हामीले यो चाहिँ तोकिएको समयमा नभएको र हामी थोरै 12 बजे भनेको हामी 3 बजे चाहिँ हामीले सुरु गऱ्यौँ। त्यो चाहिँ के हो भने हाम्रो कार्यपालिकामा आन्तरिक छलफलमा चाहिँ बढी टाइम लागेको हुनाले चाहिँ थोरै यहाँहरूलाई चाहिँ हामीले चाहिँ समयलाई चाहिँ हामीले थोरै समय ढिला भएको हुनाले चाहिँ यहाँहरूलाई चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ सरी भन्न चाहिँ हामीले चाहिँ चाहन्छौँ। र हाम्रो नीति कार्यक्रम जुन हाम्रो चाहिँ तपाईँको चाहिँ 52-62 को 10 वर्ष जनयुद्धको चाहिँ जनयुद्धको शहीद तथा बेपत्ता र द्वन्द्व पीडितहरूको चाहिँ लागि चाहिँ हामीले जुन तपाईँको चाहिँ शहीद बेपत्ताको लागि सम्मान कार्यक्रम र हामीले चाहिँ तपाईँको चाहिँ यो शहीद प्रतिष्ठान निर्माणको विषयलाई लिएर थोरै हाम्रो चाहिँ कार्यपालिकामा चाहिँ बढी विवाद भएको हुनाले चाहिँ त्यसलाई सल्टाउनलाई हाम्रो चाहिँ टाइम लागेको छ र समग्रमा चाहिँ हाम्रो नीति कार्यक्रम बजेट र तपाईँको अहिलेसम्मको चाहिँ यो त्रिपुरा सुन्दरी गाउँपालिकाको अहिलेसम्म चाहिँ त्यो बजेट नीति कार्यक्रम चाहिँ हाम्रो चाहिँ अब नमुना र समयमा
भएको हामीले महसुस गरेको छौँ र हाम्रो यो नयाँ जनप्रतिनिधि सबैजना आउँदाखेरि जुन हामी पहिला पनि 5 वर्ष वडा कार्यालय वडा अध्यक्ष भएको हिसाबले चाहिँ यतिको सहज र सजिलो हिसाबले चाहिँ नीति कार्यक्रम बजेट सकिएको थिएन। यसपालि यसरी चाहिँ सहज रूपमा सकिएको थियो र यहाँहरूलाई चाहिँ हामीले चाहिँ बोलाएर यसरी रातको समय पनि ढिला भयो, यहाँहरूलाई चाहिँ वहाँदेखि आइदिनु भयो, यहाँहरूलाई चाहिँ हाम्रो कार्यक्रममा हाम्रो गाउँपालिकाको हाम्रो कार्यक्रममा आएर प्रत्यक्ष प्रसारण गरिदिनु भएकोमा यहाँहरूको चाहिँ सिङ्गो टिमलाई चाहिँ धन्यवाद भन्दै यहाँहरूको चाहिँ उत्तर प्रगतिको कामना गर्दै मैले 2 शब्द यहीँ टुङ्गेँ। हस्, धन्यवाद, नमस्कार। धन्यवाद। सबभन्दा पहिला त यो नेपाल दृश्य टेलिभिजनलाई जो हाम्रो विषयवस्तु राख्ने अवसर दिनुभयो त्यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले त्रिपुरा सुन्दरी गाउँपालिकाले जो नीति तथा कार्यक्रम र बजेट वक्तव्य सँगसँगै प्रस्तुत गरेको छ यो आफैमा अत्यन्तै महत्त्वपूर्ण छ भन्ने हामीले ठानेका छौँ। यसमा के छ भने जस्तो विगतका दिनहरूमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा एउटा औपचारिकता दिनको लागि मात्रै नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, तर त्यो नीति तथा कार्यक्रमले एउटा पूर्णता नपाउने स्थिति थियो भने अर्को कुरा बजेट वक्तव्यको कुरा आउनको लागि महिनौसम्म लाग्ने जुन खालको दुर्भाग्य यो त्रिपुरा सुन्दरी गाउँपालिकाले बिहोर्नु परेको थियो, अहिले यस वर्षबाट त्यसको अन्त्य भएको छ भन्ने हामीलाई लागेको छ। जहाँसम्म विषयवस्तुहरू समेटेर जाने सवालमा हामीले एउटा वडाको वडा अध्यक्षको हैसियतले भन्नुपर्दा जस्तो मैले 6 नम्बरको सवालमा यहाँहरूको बिचमा कुरा राख्नुपर्दा मलाई कस्तो लाग्छ भने अहिले नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा जे विषयवस्तु आउनुपर्ने थियो त्यो अत्यन्तै सान्दर्भिक छ, एकमतले आएको छ, त्यसैले हामीलाई कार्यान्वयन गर्नलाई पनि सहज छ र आम जनताले माग गरे जस्तै आम उपभोक्ताले माग गरे जस्तै चाहिँ यो नीति तथा कार्यक्रम र बजेट वक्तव्य आफैमा यो वैज्ञानिक छ, यो व्यावहारिक छ, यो चाहिँ वस्तुवादी छ र यो आवश्यकताको आधारमा आएको छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ र यो कार्यान्वयनको पाटोमा पनि त्यसै नै जान्छ भन्ने लाग्छ। धन्यवाद। अहिलेको यो नीति तथा कार्यक्रम र बजेट वक्तव्य जुन आएको छ, सर्वप्रथम मैले के भन्न चाहन्छु भने म एउटा कार्यपालिका तथा यो वडा अध्यक्षको नाताले सर्वप्रथम सङ्घीय गणतान्त्रिक नेपाल अन्तर्गत यो आज जुन दोस्रो निर्वाचनपछि जुन खालको एउटा अहिले 11औं गाउँ कार्यपालिकामा प्रस्तुत बजेटमा विषयवस्तुमा समग्रमा अत्यन्तै राम्रो छ भन्ने मलाई लागेको छ। किनभने विगतको दिनहरूमा सायद अघि नै यहाँ प्रवक्ता साथीले भन्नुभएको छ, हाम्रो महिनौँ दिनसम्म यो बजेट वक्तव्यहरू चाहिँ लाग्ने क्रमहरू हामीले अनुभूति गरेका थियौँ र अहिलेको यो जुन आएको छ यो अत्यन्तै सान्दर्भिक र राम्रो पाटोपक्ष छ भन्ने लाग्छ। किनभने जनयुद्ध जनआन्दोलनमा जुन एउटा खालको सादत प्राप्त गर्ने खालको जुन खालको यो उसमा समेटिने क्रम थिएन विगतको बजेटहरूमा, अहिलेको बजेटहरूले यसले अत्यन्तै राम्रोसँग समेटेको छ र जनतामा आधारित नै छ भन्ने मलाई लागेको छ र सार त मलाई लाग्छ कि यो हाम्रो गाउँपालिकामा मैले अहिले भर्खर न्युजहरू पनि हेर्ने गरेको थिएँ। किनभने कुनै नगरपालिका गाउँपालिकाहरूमा एकदम अब त्यसलाई अस्वस्थ खालको ढङ्गले आएको थियो र यो हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकामा शान्त वातावरणबाट चाहिँ यो अहिलेको जुन सभा सम्पन्न भएको छ।